You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रचण्ड नेपाल पक्ष बाहिरेपछि पार्टीमा उत्साह। माघ 28 गते काठमाडौँमा विशाल जनप्रदर्शन गर्ने तयारी। थप 213 जनामा कोरोना पुष्टि। शिशुस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना सुरु। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टीमा उत्साह बढेको बताउनु भएको छ। बिहार नेपाल ट्रेड युनियन महासङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल पक्ष बाहिरिएपछि पार्टी अनुशासित रूपमा अघि बढेको र उत्साह पनि थपिएको बताउनुभयो। उहाँले पार्टी शुद्धिकरणको अभियान अगाडि बढेको र पार्टीभित्र विकृति, अराजकता र स्वार्थी प्रवृत्तिको किनारा लागेको बताउनुभयो। उहाँले नेकपाको प्रचण्ड नेपाल समूह सूर्य चिन्हबाट चुनाव लड्न नपाउने दाबी पनि गर्नुभयो। उहाँले नेकपाका एक विचार, एक मन, एक उद्देश्य, एक धारणाका साथ समृद्धि नेपाल, सुखी नेपालको लक्ष्य पूरा गर्न एकजुट भएर लागेको बताउनुभयो। अबको आन्दोलन देशभक्तिपूर्ण र लोकतान्त्रिक हुनुपर्नेमा जोड दिँदै उहाँले सामाजिक न्यायसहितको समतामूलक समाज निर्माण गर्न कम्युनिस्ट पार्टी मजबुत हुनुपर्ने बताउनुभयो। सरकार सुखी नेपाली, समृद्धि नेपालको नारा बोकेर अघि बढेको र त्यसबाट कुञ्चित पछि नपर्ने दृढता व्यक्त गर्नुभयो। आफूले बारम्बार योग्यता र क्षमता भएका व्यक्तिलाई कामको जिम्मेवारी दिन खोज्दा भाग खोजेर हैरान पारेको उहाँले बताउनुभयो। बिमारी के रहेछ भन्दा त्यही पिलो रहेछ, निचरिएर गयो। यस्तै चाल हो भने जनताका बिचमा कसरी जाने, के मुख देखाउन जाने, के भन्न जाने भन्ने समस्या कार्यकर्तालाई परेको थियो। पार्टी पार्टी जस्तो थियो र बैठक बैठक जस्ता थिए र यसरी भेला गर्न सकिन्थ्यो? अघि नै उठेर उताड एउटा कराउँछ, उताड 10 वटा, उताड 5 वटा कराउँछ, च्याउ च्याउ र म्याउ म्याउ गरेर अनेक उत्पात मचिसक्थ्यो। अहिले पार्टी त्यस्तो छैन। पार्टी एक विचार, एक मन, एउटा उद्देश्य, एउटा ध्येय, एउटा धारणा, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यो पूरा गर्न सबै जुट्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने। तपाईहरुले कहिल्यै पनि अहिले मैले नाम लिएका नेताहरूले सरकारको पक्षमा बोलेको कहीँ सुन्नुभयो? तपाईहरुले कहिल्यै बोल्नु भएन। म नाम लिइरहन उचित ठान्दिनँ। नाम लिएर किन व्यर्थै मुख मात्रै अपवित्र बनाउनु? केही पत्रिकाहरू छन् जति राम्रो काम गरे पनि तिनले प्रशंसा गर्दैन, राम्रो कामको उल्लेख गर्दैन। केही सञ्चार माध्यमहरू छन्, कुन कुन हुन् भन्ने तपाईहरुलाई थाहा छ। ती कसका लागि काम गर्छन् त्यो पनि थाहा छ। ती नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, अरू छन् कि छैन भनेर। अरू अझै गएका रहन्छन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो। ती पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी साटी सिद्धि 3 महिना लाग्छ। 3 महिना, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी साटी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन। समाजवाद भनेको के हो भनेर सोध्यो भने एउटाले भन्छ एउटा बेग्लै परिभाषा, एउटाले भाइ भतिजाका कुरा गर्ला, अर्काले छोरी बुहारीका कुरा गर्ला, अर्काले के गर्ला। समाजवाद भनेको के हो? समाजवाद लोक कल्याणकारी राज्य स्थापना गर्दै लोक कल्याणकारी नीतिका साथ हामीले आज औपचारिक क्षेत्रमा मात्रै होइन, अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षाको प्रबन्ध अगाडि बढाएका छौँ। तर हाम्रो देशमा पनि सामन्ती चिन्तन भएका केही
मानिसहरू छन् जसले गर्दा जनताकी छोरी भोजपुरमा जन्मिएको, भोजपुरको एउटा विद्यालयमा पढेको, गाउँको विद्यालयमा पढेको एउटा केटी हुर्किएर आएर राष्ट्रपति बन्न पाइन्छ भनेर उफ्रिनेहरू छन्। एकपल्ट राष्ट्रपतिले घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे, घाम लागेका बेला कालो चस्मा लाउनु भयो अरे। ओहो महारानी भएको हेर भनेर फोटो छापेछ। कालो चस्मा लाउँदा तपाईँहरू सबै लाउनुहुन्छ कालो चस्मा, महारानी हुनुभयो? महारानी भनेको कालो चस्मा लाउनुलाई भन्छ? यस्ता पछौटेहरू छन्। कसरी विरोध गर्ने? यो गणतन्त्रको प्रतीक संस्था हो। राजतन्त्रमा राजा हुन्छ, गणतन्त्रमा राष्ट्रपति हुन्छ सर्वोच्च स्थानमा। त्यसलाई सम्मान गर्न नसक्ने, जनताको छोराछोरी सर्वोच्च ठाउँमा पुग्यो सम्मान गर्न नसक्ने, केपी ओली बाख्रा चलाएर हिँड्थ्यो, गाई भैँसी चराएर हिँड्थ्यो, प्रधानमन्त्री हुने भनेर हो त्यस्तैको दिन आए, के गर्नु? नेपालको परिवर्तनमा मजदुर आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै उहाँले सम्पूर्ण श्रमिकलाई एकबद्धता बनाएर लैजाने आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार तथा जी फन्डका पूर्व अध्यक्ष विष्णु प्रसाद रिमालले पार्टीकै शीर्ष नेताले जहिले पनि सरकारका कामको विरोध गर्दै आएको आरोप लगाउनुभयो। नेकपा प्रचण्ड नेपाल पक्षले माघ 28 गते काठमाडौँमा अहिलेसम्मकै विशाल जनप्रदर्शन गर्ने तयारी गरेको छ। बिहिबार पार्टी कार्यालय प्रदेश डाँडामा बसेको नेकपा प्रचण्ड नेपाल पक्षको केन्द्रीय सङ्घर्ष समितिको सचिवालय बैठकले संसद विघटन विरुद्धको आन्दोलनलाई सशक्त बनाउन र सो क्रममा माघ 28 गते काठमाडौँमा हुने जनप्रदर्शनलाई अहिलेसम्मकै विशाल बनाउने निर्णय गरेको हो। बैठकले प्रतिगमन विरुद्ध जारी आन्दोलनले देशव्यापी जागरण पैदा गरेको उल्लेख गर्दै यसलाई अझ उचाइमा पुर्याउनेमा जोड दिएको सो पक्ष निकट अनेम सङ्घकी संयोजक अमृता थापाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष द्वय प्रचण्ड र माधव नेपालले सम्बोधन गर्दै आन्दोलनलाई प्राप्त समर्थनका लागि सबैलाई धन्यवाद दिँदै संविधान, लोकतन्त्र, गणतन्त्र, संहिता र समानुपातिक प्रणालीको रक्षाका लागि आन्दोलन अपरिहार्य रहेकाले जनपरिचालन गर्नुको विकल्प नरहेको बताउनु भएको थियो। त्यस्तै बैठकले शान्तिपूर्ण धरना लगायत पूर्व घोषित कार्यक्रमलाई प्रभावकारी बनाउने र आफ्नो मुद्दा स्थापित गर्नुपर्नेमा जोड दिएको अन्यम सङ्घकी संयोजक थापाले बताउनुभयो। समितिको सचिवालयको बैठक बसियो, त्यसमा अध्यक्ष कमरेडहरू प्रचण्ड र माधव कुमार नेपाल नै उपस्थित हुनुभयो। 18 गतेदेखि हामी काठमाडौँमै रहन्छौँ। त्यसपछि हामीले साङ्गठनिक काम पनि र सङ्घर्षका कार्यक्रमहरूलाई पनि अझ प्रभावी ढङ्गले हामीले पनि समय दिन्छौँ भनेर अध्यक्ष द्वय कमरेडले भन्नुभयो। र बाँकी हामीले चाहिँ यो 21 गतेसम्मको हाम्रो सांसदहरूको माइतीघर मण्डेलाको धरना, त्यसपछि 22 गते बाइक र्याली र 28 गतेको हाम्रो बृहत प्रदर्शनलाई चाहिँ प्रभावकारी ढङ्गले सम्पन्न गर्नको लागि छलफल, बहस र उत्साहपूर्ण ढङ्गले हामी उपस्थित हुने कुरामा जनता जागरुक भइरहेका छन् भन्ने कुरा संश्लेषणसहित मिटिङ समापन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजन भएको छ। ओलीको कदमलाई असंवैधानिक ठहर गर्दै प्रचण्ड माधव पक्षले निरन्तर सङ्घर्ष गरिरहेको छ। नेपालमा बिहिबार थप 213 जनामा कोरोना पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,588 पुगेको छ। त्यस्तै थप 296 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,65,365 जना संक्रमण मुक्त भएका छन्। बिहिबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2020 जनाको ज्यान गएको छ। हाल मुलुकभर 3203 जना आइसोलेसनमा छन् भने 113 जना क्वारेन्टाइनमा छन्। हालसम्म 20,60,860 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीको श्री स्वस्तानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना बिहिबारदेखि सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनासम्म हरेक दिन घर घरमा स्वस्तानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्तानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भनेर सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। हात गोडाका नङ काटी
स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। माधव नारायण स्वस्थानी व्रत तथा शाली नदी सुधार समितिले माघ 15 गतेदेखि 1 महिनासम्म चल्ने शाली नदी मेलाका लागि कोभिड-19 को महामारीका कारण मापदण्ड र कार्यविधि बनाएर मेला सञ्चालन गरेको छ। कोभिड-19 को महामारीको कारण शाली नदी मेलाका लागि समितिले बढीमा 50 जना व्रतालु राख्ने गरी व्रत पूजा सञ्चालन गरेको समितिका अध्यक्ष मिजेन्द्र काजी श्रेष्ठले बताउनुभयो। गत वर्ष व्रतालुको संख्या 300 भन्दा धेरै थियो। व्रतालुको सुरक्षालाई ध्यानमा राखेर माधव नारायण भगवानको दर्शन गर्न दूरदर्शनको व्यवस्था मिलाएको छ भने व्रतालुहरू र भक्तजनहरूबीच दूरी कायम गराउनका लागि व्रत परिसरमा बार लगाएर ठाउँ खाली गरिएको छ। श्रद्धालु भक्तजनहरू, हाम्रो परापूर्व कालदेखि नै चल्दै आए श्रद्धालु भक्तजनहरू, कृपया तपाईँहरू पार्टीभित्रबाट लाइन बस्दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। लाइन बस्ने क्रममा कृपया सामाजिक दूरी पनि अप्नाइदिनु हुन, देवी देवताहरूको दर्शन गरी छिटो छरिटो हलफल लगाइकन आफ्नो गन्तव्यतिर लागिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँ भगवान श्री माधव नारायणको दर्शनको निम्ति लाइनमा बस्दै हुनुहुन्छ भने पार्टीभित्रबाट व्यवस्थित ढङ्गबाट जुत्ता सार्वजनिक सरसामानहरू उकालेर मात्रै सामाजिक दूरी अप्नाएर साथै मेलामा आउने भक्तजनका लागि मास्क अनिवार्य गर्दै दूरी कायम हुने गरी सम्पूर्ण सुरक्षा र स्वास्थ्य लगायतका विषयमा तयारी पूरा भएको आयोजक समितिले जानकारी दिएको छ। गोमा ब्राह्मणले सप्त ऋषिले सिकाएको विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नमराज लाभ्याण देशको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। त्यसैले साँखुको शाली नदीमा स्वस्थानीमा विशेष मेला लाग्ने गर्दछ। यस अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, शाली नदी तथा सती देवीको अङ्ग पतन भएको स्थानमा पूजाआजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रत कथा बिहिबारबाट वाचन गर्न सुरु गरिएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनासम्म हरेक दिन घर घरमा स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको प्रभावले महादेव पति पाएको र संसारमा दुखीको उद्धार गर्न महादेवको स्वीकृति लिएर उनी रसाताल, पाताल र मर्त्य लोकमा स्वस्थानी बारे प्रचार गर्न गएको व्रत कथामा उल्लेख छ। देवी देवताका लीलासँग प्रसङ्ग जोडिएको विषय भएकोले स्वस्थानी कथाले सुन्ने र सुनाउने सबैलाई मन्त्रमुग्ध पार्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको र पछि उहाँले लोक कल्याणका निमित्त यो व्रत कथा प्रचार प्रसार गराई गरिब तथा दुखीको उद्धार गर्नुभएको कथाका रूपमा नेपाली समाजमा प्रचलित छ। कच्छप आदि रूप धारण गर्नुभयो। पृथ्वीलाई उचालेर एकावरण जलमाथि जान लागे। यति काम गर्न ती अन्तकोटी ब्रह्माण्ड नायक र शक्ति स्वर्गलोकको समेत कल्पना गरिदिनु भयो। यति गर्दा गर्दै र निमित्त मात्र हुनुभएको हो। 31 अध्याय रहेको एक श्री स्वस्थानी व्रत कथाको 12औं अध्यायमा श्री स्वस्थानीको महिमा बारे वर्णन गरेको र श्रद्धापूर्वक श्री स्वस्थानीको व्रत बसी कथा वाचन तथा श्रवण गरेमा दुःख तथा रोग व्याधि नाश हुने र मनले चिताएको पुग्ने पार्वती, गोमा र नमराज जस्ता पात्रका माध्यमबाट देखाइएको छ। व्रत बस्ने प्रत्येक महिलाले महिनाभरि नुहाई मध्याह्न श्री स्वस्थानीको पूजा गरी एक छाक खाएर बसेको खण्डमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ।
भक्तपुरमा बिहिबारदेखि माधव नारायण मेला सुरु भएको छ। साँखुमा माधव नारायण मेला सुरु हुने दिन नै भक्तपुरमा पनि नारायण मेला सुरु हुन्छ। बिहानैदेखि माधव नारायणको दर्शनका लागि भक्तजनहरू हनुमान घाट पुगेका थिए। व्रतालुहरूले सेतो कपडा लगाएर नदीमा स्नान गरेका थिए। 1 महिनासम्म चल्ने मेलामा व्रतालुहरूसँगै माधव नारायणलाई नगर परिक्रमा गर्ने गरिन्छ। व्रतालुहरूले नदीको किनारमा सुतेर पूजाआजा गरेका छन्। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्याह्नमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत महात्माको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा छ। व्रतालुहरू 1 दिन अघिदेखि नै निराहार व्रत बस्छन्। केही महिनासम्म उनीहरूको व्रत जारी रहन्छ। संघीयता र गणतन्त्रमाथि खतरा बढेको नेकपाका क्रान्तिकारीले काठमाडौँमा कार्टुन प्रदर्शन गरेको छ। बिहिबार क्रान्तिकारीले काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा विभिन्न समयमा पत्र पत्रिका र अनलाइनमा प्रकाशित भएका चर्चित कार्टुनहरू प्रदर्शनी राखेर विरोध जनाएको हो। संघीयता, लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गरौँ भन्दै कार्टुन देखाएर क्रान्तिकारीले प्रदर्शन गरेको थियो। संसदीय व्यवस्थाको खारेजको माग गर्दै प्रदर्शन गरेको हो। उनीहरूले संसदीय व्यवस्था नै खारेजी गर्नुपर्ने माग गरेका छन्। सो पार्टीले संघीय जनगणतन्त्र स्थापनाको माग गरेको छ। नर्सहरूले राष्ट्रिय नर्सिङ दिवस विरोध प्रदर्शन गर्दै मनाएका छन्। काठमाडौँमा विभिन्न निजी अस्पतालमा काम गर्ने नर्सहरूले सेवा सुविधा वृद्धिको माग गर्दै बुधबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। नर्सहरूको पारिश्रमिक र सेवा सुविधा निकै कम भएकाले यस विषयमा सरकारवालाहरूको ध्यानाकर्षण गराउन विरोधका प्रदर्शनका साथ नर्सिङ दिवस मनाएको उनीहरूले बताएका छन्। उनीहरूले नर्सहरूमाथि अस्पताल तथा सिनियर कर्मचारीहरूबाट हुने शोषण तथा अत्याचारको अन्त्य हुनुपर्ने, सेवा सुविधा वृद्धि हुनुपर्ने जनाएका छन्। हाम्रो राष्ट्रिय नर्सिङ दिवस हो, त्यही मनाउने सहित हाम्रो सानो विरोध कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएका हौँ। हामीले आज 34 बुँदे माग चाहिँ स्वास्थ्य मन्त्रालयमा बुझाएका छौँ, जसमा चाहिँ हाम्रो स्वास्थ्य सेवा सम्बन्धी र शिक्षा सम्बन्धी रहेको छ। त्यसैको लागि अब हाम्रो अहिलेको जल्दो बल्दो नर्सिङको समस्यालाई लिएर बजारमा प्रोडक्सन धेरै भएको, तर प्रोडक्सन धेरै भएको कारणले गर्दाखेरि नर्सको बेरोजगारहरू धेरै बढेको, तर हाम्रो जुन सङ्घ संस्थाहरू हुन्छ नि सङ्घ संस्था परिषदहरूले चाहिँ खासै ध्यान नदिएको, मापदण्ड विपरीत कलेजहरूलाई धमाधम नियुक्ति दिएको हुनाले चाहिँ यो बन्द गरियोस् भनेर हामी धेरै पहिलेदेखि कुरा गर्दै आएका छौँ, तर यसको सुनाइ भइरहेको छैन। नर्सिङ अध्ययन गर्न निकै खर्चिलो हुने तर काम गरेको पारिश्रमिक निकै कम हुने गरेकाले यो अवस्था कहिलेसम्म रहने भनेर उनीहरूले प्रश्न गरेका थिए। उनीहरूले नर्सहरूको पीडा कसले बुझिदिने लगायतका प्लेकार्ड बोकेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलन गर्दै आएको नेकपाको प्रचण्ड माधव पक्षले बिहिबार पनि काठमाडौँको माइतीघरमा धरना दिएको छ। असंवैधानिक रूपमा संसद विघटन गरिएको भन्दै त्यसको विरोध स्वरूप 1 सातासम्म धरना बस्ने नेकपाले जनाएको छ। धरना कार्यक्रममा सो समूहका पूर्व मन्त्री, संविधान सभा सदस्य, संघीय सांसद र प्रदेश सभा सदस्यहरू सहभागी छन्। संविधानले प्रतिनिधि सभा विघटनको कल्पना नै नगरेको जिकिर गर्दै आएकोले नेकपाले संसद जीवित छ भन्ने सन्देश दिने उद्देश्यले धरनाको आयोजना गरेको नेकपाले जनाएको छ। धरना बुधबारदेखि सुरु गरिएको हो। प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन गर्दै आएको नेकपा प्रचण्ड नेपाल पक्षले माघ 28 मा काठमाडौँमा अहिलेसम्मकै बृहत विरोध सभा गर्ने तयारी थप कार्यक्रम सार्वजनिक गरेको छ। संसद विघटनको विरोधमा नेपाली कांग्रेसले बिहिबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। नेपाली कांग्रेस क्षेत्र नम्बर 6 काठमाडौँको आयोजनामा बिहिबार शहीद
दिवसका दिन काठमाडौँको शान्ति बाटिकामा हुने प्रतिनिधि सभा विघटन विरुद्धको विरोध सभाको प्रचार प्रसारका लागि र्याली निकालिएको हो। काठमाडौँको बानेश्वरबाट सुरु भएको र्याली माइतीघर, थापाथली, त्रिपुरेश्वर लगायत उपत्यकाका विभिन्न स्थानको परिक्रमा गरेको थियो। र्यालीमा सहभागी नेभी संघ महामन्त्री कुन्दन काफ्लेले कम्युनिस्ट अतिवाद र संसदीय राजनीतिक प्रणालीमाथि हस्तक्षेप भएकाले काङ्ग्रेस सडकमा रहेको बताउनुभयो। अहिलेको घटनाका बारेमा जनतालाई सुनिश्चित गर्नका लागि र्याली लगायतका कार्यक्रमको आयोजना गरिएको उहाँले बताउनुभयो। अहिले देशमा भएको कम्युनिस्ट अतिवादको विरुद्ध, अहिले भएको संसदीय राजनीतिक प्रणाली र नेपालको संविधानमा भएको अहिलेको ठाडो बलात्कारको विरुद्ध नेपाली काङ्ग्रेस अहिले सडकमा छ। हामी अहिले जनतालाई सुसूचित गर्ने, जनतालाई अहिले भएको घटनाक्रमको विषयमा हामीले जानकारी गराउन लागेका छौँ र हामीले सर्वोच्च अदालतलाई पनि अन्त दायाँ बायाँ उत्तर दक्षिण पूर्व पश्चिम नहेरिकन संविधान हेरेर सर्वोच्च अदालतलाई पनि निर्णय गर्न हामी अनुरोध गर्छौँ र सँगसँगै हाम्रो निर्वाचन धेरै जो अधिनायकवाद भएको, धेरै तानासा भएको देशहरूमा पनि निर्वाचन हुन्छ। निर्वाचनको सिस्टमले एउटा विधि, एउटा सिस्टमद्वारा निर्वाचन गराउनुपर्छ। यो अतिवादको विरुद्ध, कम्युनिस्ट अतिवादको विरुद्ध र अहिले वर्तमान प्रधानमन्त्रीले सबैलाई शिक्षकलाई, मजदुरलाई, किसानलाई, विद्यार्थीलाई, वकिललाई, पत्रकारलाई सबै क्षेत्रमा एउटा प्रधानमन्त्रीले चाहिँ जुन किसिमको अपशब्द बोल्ने काम गरिरहनु भएको छ, योबाट उहाँको बाटो चाहिँ गलततिर लम्किँदैछ। त्यही भएर गलततिर लम्किँदै गरेको उहाँको नजरलाई, उहाँको जुन हिँड्ने गन्तव्यलाई चाहिँ अन्त्यको लागि र संवैधानिक तरिकाले देशलाई चाहिँ अगाडि बढाउनको लागि हाम्रो आन्दोलन। संसद विघटनको विरुद्धमा बिहार शान्ति बाटिकामा हुने विरोध सभालाई काङ्ग्रेसका प्रभावशाली नेताहरू कृष्ण प्रसाद सिटौला, गगन कुमार थापा, प्रदीप पौडेल लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 6 काठमाडौँले जनाएको छ। नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट आएको छ। स्थानीय बजारमा सुनको भाव रु 100ले ओह्रालो लागेको हो। नेपाली सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापला सुन प्रतितोला रु 92,000मा कारोबार भएको छ। त्यसै गरी तेजाबी सुन प्रतितोला 91,500 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्यमा पनि सामान्य गिरावट आएको छ। चाँदी रु 5ले घटेको हो। चाँदी प्रतितोला रु 1,245मा खरिद बिक्री भइरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से 16.55 अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक घटेर 2425.29 बिन्दुमा पुगेको हो। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.32 अङ्कले घटेर 442.06 मा पुगेको छ। 218 कम्पनीको 2,88,85,560 किता सेयर किनबेच हुँदा 9,61,30,42,162 रुपियाँको कारोबार भएको छ। चिसापानी एडभेन्चर रिसोर्ट मोहनयाल 7 चिसापानी कैलालीले सुदूरपश्चिम अन्तरपालिका स्तरीय बीच भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। आगामी चैत 10 गतेदेखि चैत्र 16 गतेसम्म सुदूरपश्चिम अन्तरपालिका स्तरीय बीच भलिबल प्रतियोगिता तथा सांस्कृतिक महोत्सव, खेलकुद, पर्यटन तथा सांस्कृतिक प्रवर्धन तथा सम्वर्धन कार्यक्रम गर्ने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। पत्रकार सम्मेलनमा चिसापानी एडभेन्चर रिसोर्ट्सका प्रबन्ध निर्देशक तपेन्द्र रावलले कार्यक्रमको मुख्य उद्देश्य भनेको कोरोना भाइरसले तहस नहस बनाएको पर्यटन क्षेत्रलाई खेल, पर्यटन तथा सांस्कृतिक महोत्सवबाट पुनः जीवित गर्नु रहेको बताउनुभयो। चिसापानी क्षेत्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने र यस क्षेत्रका आम नागरिकको आर्थिक समृद्धिमा उल्लेखनीय उपलब्धि हुने उहाँले बताउनुभयो। किन त भन्दाखेरि अहिले मान्छेहरूको एउटा चाहिँ स्ट्रेसमा छन्, तनावमुक्त गर्नका लागि स्पोर्ट टुरिज्म एज वेल एज कल्चर प्रोग्राम दुईटै कुराले गर्दाखेरि त्यहाँ चाहिँ एउटा टुरिज्म डेस्टिनेसन मैले भन्नु खोजेको एडभेन्चर हबका रूपमा औनाली चिसापानीलाई एडभेन्चर हबका रूपमा विकास गर्नुको लागि मैले एउटा प्लान बनाएको छु र यसमा मैले नर्मली जति पनि
स्थानीय तहका 88 वटा टिमहरू छन् उहाँहरूको लागि विशेष पुरस्कारको प्राइजको पनि घोषणा गर्दैछु। यसमा प्रथम हुने टिमलाई चाहिँ नगद 1 लाख ट्रफी प्लस प्रमाणपत्र, द्वितीय हुने टिमलाई 50,000 नगद ट्रफी प्लस प्रमाणपत्र, तृतीयलाई चाहिँ नगद 25,000 प्लस ट्रफी र प्रमाणपत्र। यसमा यो 7 दिनभित्र जति पनि खेलाडीहरू आउनुहुन्छ उहाँहरूलाई खाना बस्नुको निःशुल्क व्यवस्था छ। प्रतियोगितामा प्रथम हुनेले 1 लाख नगद ट्रफी र प्रमाणपत्र र द्वितीय हुनेले 50,000 नगद ट्रफी र प्रमाणपत्र, तृतीय हुनेले 25,000 नगद ट्रफी र प्रमाणपत्र दिने बताइएको छ। त्रिभुवन आर्मी क्लब काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। ट्यु क्रिकेट मैदानमा बिहिबार भएको दोस्रो सेमी फाइनलमा बागमती प्रदेशलाई 94 रनले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। अब आर्मीले उपाधिका लागि एपीएफ क्लबसँग खेल्नेछ। एपीएफ पुलिसलाई हराएर यसअघि नै फाइनलमा पुगिसकेको छ। फाइनल खेल ट्यु मैदानमा शनिबार हुनेछ। आर्मीले दिएको 230 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको बागमतीले 40 ओभर 2 बलमा अल आउट हुँदै 135 रन समेटियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको आर्मीले 50 ओभरमा अल आउट हुँदै 229 रन बनाएको थियो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पाउनेछन्। सेमी फाइनलमा पुगेका टिमले 50-50 हजार पाउनेछन्। प्लेयर अफ द सिरिजले 50,000 प्राप्त गर्नेछन् भने उत्कृष्ट ब्याट्सम्यान र बलरले समान 25,000 पाउनेछन्। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा लगातार चौथो जित निकालेको छ। बिहिबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 3 गोल अन्तरले पराजित गर्दै एपीएफले लगातार चौथो जित निकालेको हो। एपीएफको जितमा सावित्री भण्डारीले ह्याट्रिक गरिन्। जितसँगै एपीएफले 4 खेलमा 12 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। पुलिसको यो पहिलो हार हो। पुलिसले 4 खेलमा 5 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले पहिलो जित निकालेको छ। बिहिबार उदयपुरको चौदण्डीगढी नगरपालिकाले 10 गोल अन्तरले पराजित गर्दै वालिङले पहिलो जित निकालेको हो। वालिङलाई जित दिलाउन विदेशी खेलाडी मिथो रुथले दोहोरो ह्याट्रिक गरिन्। यस्तै सम्झना शर्माले 2 गोल गर्दा मनमाया दमाई र टौटा ओरेनेला नोइलीले 1-1 गोल गरिन्। जितसँगै वालिङले 3 खेलमा 5 अङ्क जोडेको छ। चौदण्डीको यो लगातार तेस्रो हार हो। चौदण्डी अङ्क विहीन रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रचण्ड नेपाल पक्ष बाहिरेपछि पार्टीमा उत्साह। माघ 28 गते काठमाडौँमा विशाल जनप्रदर्शन गर्ने तयारी। थप 213 जनामा कोरोना पुष्टि। शिशुस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना सुरु। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.